चितवनबाट पाल्नु हुने कवि सुरेन्द्र अष्टफलज्यूलाई हार्दिक अनुरोध गर्छु। मैले सुनाउने कविताको नाम छ दागबत्ती। मृत्युशय्यामा शिर निद्रामा सुतिरहेकी आमालाई उनैले तेल घसी घसी बनाइदिएका यी दुई अभिशप्त हातहरूले म कसरी दागबत्ती दिउँ। मृत्युशय्यामा शिर निद्रामा सुतिरहेकी आमालाई उनैले तेल घसी घसी बनाइदिएका यी दुई अभिशप्त हातहरूले म कसरी दागबत्ती दिउँ। सुसाई रहेछ गण्डकीको पानी, सुसाई रहेछ गण्डकीको पानी, भरभराई रहेछ दागबत्तीको आगो, कापिरहेछु थुर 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 थुर, आँखामा पीडाको लहर बोकी थरथराइरहेछन् दुई ओठहरू, धरती भाँसिए झैँ भाँसिरहेछन् मेरा बलिष्ठ पाउहरू, म एकोहोरो हेरिरहेछु चितामा आमाको शरीर, म एकोहोरो हेरिरहेछु चितामा आमाको शरीर, र हातमा भरभराइरहेछ विनाशको आगो, वेदका ऋचाहरू किन यति कणकटु लागिरहेछन्, वेदका ऋचाहरू किन यति कणकटु लागिरहेछन्, मन्त्रको मन्त्रणा किन यति जर्जर जर्जर लागिरहेछ, म निर्निमेष हेरिरहेछु आकाश र आकाशको निलीमा, तिमीले सुनाएको कथाको परी जस्तै, तिमीले सुनाएको कथाको परी जस्तै, तिमी पक्कै अब तिनै ताराहरू बिचकी तारा बन्नेछौ, म घरिघरि आकाशको अनन्तता जाँचिरहेछु, म घरिघरि आकाशको अनन्तता जाँचिरहेछु, म घरिघरि मातृवात्सल्यको विरडता नापिरहेछु, उभिरहेछु तमासे भएर नारायणी किनारमा, उभिरहेछु तमासे भएर नारायणी किनारमा, हेरिरहेछन् आफन्तहरू रमिते भएर मेरो बेहोसी, पण्डितजी पण्डितजी पटक पटक भनिरहेछन् बाबु झोस चितामा आगो, बाबु झोस चितामा आगो, सन्तान हुनुको कर्तव्य पुरा गर, मृत्युशय्यामा शिर निद्रामा सुतिरहेकी आमालाई उनैले तेल घसी घसी बनाइदिएका यी दुई अभिशप्त हातहरूले म कसरी दागबत्ती दियो। हजुर धन्यवाद। चितवनका कवि सुरेन्द्र अष्टफलज्यूलाई उहाँको निकै मिठो कविता वाचन हामीले सुनिसकेका छौँ। एकपटक उहाँलाई सम्मान स्वरूप ताली बजाइदिनु हुनुको लागि म अनुरोध गर्दछु।